नमस्कार। कार्यक्रम सामाजिक न्यायबाट म प्रस्तुता रूप सुनार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनबाट प्रत्येक शनिबार राति 9 बजे प्रसारण हुन्छ, साथै आइटिभीबाट पनि प्रसारण हुन्छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमाथि सामाजिक न्यायको दृष्टिकोणबाट छलफल गर्ने गर्छौं, बहस गर्ने गर्छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संघीय संसद विघटन गरिसके पछाडि प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, अन्य राजनैतिक दल र नागरिक समाजले यो कदम असंवैधानिक हो भनेर यसको विरोध गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। कुनै पनि प्रजातान्त्रिक व्यवस्थामा नागरिक समाजको भूमिका अहम हुन्छ र नेपालको सन्दर्भमा पनि विभिन्न कालखण्डमा भएका विभिन्न राजनैतिक परिवर्तनहरूमा नागरिक समाजले महत्त्वपूर्ण भूमिका खेलेका छन्। संसद विघटनसँगै जनताको सबैभन्दा ठूलो प्रजातान्त्रिक थलो सङ्कुचन भएको छ। यसले सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई नै खतरामा पारेको छ। यस्तो बेला दलित नागरिक समाज के गरिरहेको छ? दलित नागरिक समाजले यसलाई कसरी बुझिरहेको छ र आफ्नो तर्फबाट के कस्ता किसिमका काम या आन्दोलनहरू गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्नेछौँ र संवादका लागि मैले दलित नागरिक आन्दोलनका एकजना अगुवा गणेश विश्वकर्माज्यूलाई बोलाएको छु र संवादका लागि उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। गणेश सर, कार्यक्रम यहाँलाई स्वागत छ। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पुस 5 गते संसदको विघटन गर्नुभयो, यसलाई चाहिँ दलित नागरिक समाजले कसरी बुझेको छ सीमान्तकृत समुदायको दृष्टिकोणबाट हेर्दाखेरि? अब स्वाभाविक रूपमा अहिलेसम्मका संविधानहरूमध्ये सबभन्दा बढी प्रगतिशील संविधानका रूपमा नेपालको दलित मुक्ति आन्दोलनले लिएको थियो यो नेपालको संविधानलाई। र संसारमै भन्ने हो भने पनि संविधानमा एउटै समुदायका लागि दुईवटा मौलिक हक भएको यही नेपालको संविधान मात्र छ। भारतको संविधान डाक्टर अम्बेडकरको नेतृत्वमा लेखिएको भनिएको थियो, तर त्यहाँ पनि दलितहरूका विषयमा स्पेशल त्यो अलग खालको मौलिक हक थिएन। तर नेपालको संविधानमा जुन व्यवस्था हामीले गरेका थियौँ त्यो व्यवस्थालाई स्वाभाविक रूपमा दलित समुदायका लागि त्यो एकदम उज्जवल राम्रो खालको थियो। र त्यसैलाई त्यो संविधानमाथि जुन खालको चाहिने आक्रमण भयो, त्यो संविधानमाथि आक्रमण हुँदाखेरि स्वाभाविक रूपमा आम रूपमा सीमाङ्कितहरूका लागि नराम्रो त हुने भइहाल्यो। विशेष गरेर प्रतिनिधि सभा हुँदा अब त्यसमा रहेका हाम्रा दलित समुदायका साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि कम्तीमा पनि जस्तै अब अहिले सबभन्दा बढी हामीलाई प्रभावित भनेको चाहिँ भूमिको पुनर्वितरण। अहिले भूमि सम्बन्धी समस्या समाधान आयोग बनेको छ, उसले भूमि वितरण गर्दैछ। त्यसका लागि कतिपय कानुनहरू बनाउनु पर्ने थियो, प्रदेशमा कानुनहरू बनाउनु पर्ने थियो। अब त्यो सङ्घीय संसद नै नभइसकेपछि अब त्यहाँ कहाँ गएर कुरा उठाउने भन्ने खालको चाहिँ कुरा हुने भयो होइन। त्यो बाहेकका चाहिँ नि 3 वर्षभित्र बनाइसक्नुपर्ने दलित सम्बन्धीका कतिपय कानुनहरू थिए, ती कानुनहरू चाहिँ नि अहिलेसम्म बनाएका छैनन्। राष्ट्रिय दलित आयोगदेखि थुप्रै। त्यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभाको विघटनले चाहिँ नि अब दलित समुदायलाई एक खालको चाहिँ नि सबभन्दा बढी चाहिँ नि चुनौती खडा गरिदिएको छ। र यसले एउटा चाहिँ नि यो कर्मशः चाहिँ नि समावेशीकरण, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका चाहिँ नि दलित जनजाति मधेसी मुस्लिम लगायतका समुदायका लागि चाहिँ नि यो एउटा खतरनाक अवस्थाको चाहिँ एउटा प्रणालीमाथिकै चाहिँ नि आक्रमणका रूपमा चाहिँ नि बुझ्नुपर्छ जस्तो लाग्छ। यसका तत्कालीन र अलि दीर्घकालीन असरहरू के हुन सक्छन्? अब तत्कालीन रूपमा मैले अघि पनि भने तत्कालीन रूपमा संसदै नभइसकेपछि विशेष गरिकन नेपालको यो संसदीय प्रणालीको इतिहासमा यत्रो ठुलो सङ्ख्यामा दलितहरू गएको चाहिँ नै अब धेरै कम संसदहरूमध्येमा पर्छन्। अब संविधान सभामा दुईपल्ट जाँदाखेरि चाहिँ 40 र 50 जना जानुभएको थियो। अब अहिले चाहिँ नै त्यही 26 जना साथीहरू चाहिँ नै अब राष्ट्रिय सभा घटाउने हो भने 19 जना सांसद साथीहरू हुनुहुन्थ्यो। अब 19 जना सांसदहरूले कानुन बनाउने, अब जस्तै अब अस्ति हामीलाई थाहा छ रुकुम पश्चिममा जुन घटना घट्यो, त्यो रुकुम पश्चिममा घटना घट्ने बित्तिकै सांसदहरूले मान्यज्यूहरूले जुन संसदमा एकदम आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो, तुरुन्त एउटा कार्यदल बन्यो। त्यो कार्यदल चाहिँ फिल्डमा गयो, त्यसले रिपोर्ट बुझायो। एक खालको चाहिँ नि हामीलाई चाहिँ नि के भयो त भन्दा एउटा राहत हुने खालको स्थिति निर्माण भयो होइन। राज्यका सबै संरचनाहरू चाहिँ नि ध्यान आकर्षणमा भए। त्योभन्दा अगाडि यहाँलाई थाहा होला के भन्छ राज्य पुनर्संरचना सम्बन्धीको एउटा आयोग बन्दै थियो। त्यो आयोगमा चाहिँ नि दलित समुदायको मान्छे नभएपछि त्यस बेलाका सांसद साथीहरूले चाहिँ त्यो बेलाको संविधान सभामा एकदम ठुलो आक्रमण ढङ्गले प्रस्तुत हुनुभयो। मदन परियार त्यसको संयोजक हुनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ संसदबाट धेरै कामहरू गर्न सकिन्छ र त्यो संसदले चाहिँ नि हामी जस्ता उत्पीडित समुदायका मान्छेहरूलाई, सीमान्तकृत समुदायका मान्छेहरूको एकदम शक्तिशाली भोइस भनेको त्यही हो। र त्यो संसदमा दलित समुदाय बाहेकका अरू समुदायका मान्छेले पनि दलितका विषयमा बोलेर यसले ठुलो चाहिँ काम
कामहरू गर्न सक्ने सम्भावना हुन्थ्यो। त्यही नियम बनाउने, कानुन बनाउने मुलुकको सबभन्दा सर्वोच्च चाहिने एउटा चाहिँ कार्यकारी निकायको चाहिने विघटन हुँदाखेरि स्वाभाविक रूपमा राज्य नै एउटा अँध्यारो सुरुङभित्र प्रवेश गरेको कुरा त स्वाभाविक हो। दलितहरू त चाहिने अब एउटा चाहिने आफ्नो अभिभावक नभएको अथवा आफ्नो चाहिँ कानुन निर्माण गर्ने ठाउँ नभएको हुने भयो तत्कालीन रूपमा। दीर्घकालीन रूपमा मैले अघि भने हामीले प्राप्त गरेको सङ्घीयताको कुरा, त्यो सङ्घीयताले चाहिँ दलितहरूको चाहिँ अब भनौँ न अब सिंहदरबारमा आउनु नसक्ने अथवा केन्द्रीय राज्यबाट चाहिँ प्रभावित भएका जस्तै हलियाहरूले चाहिँ पहिला आन्दोलन गर्दाखेरि काठमाडौँ आएर जुलुस निकाल्नु पर्थ्यो, कमैयाहरूले चाहिँ काठमाडौँ आएर जुलुस निकाल्नु पर्थ्यो। तर अब संहिता भएपछि त उनीहरू काठमाडौँ आएको तपाईँहरूलाई हामीलाई यो बिचमा चाहिँ 3-4 वर्षमा देख्दैनौँ हामी। उनीहरूले आफ्नो प्रदेशमा चाहिँ आन्दोलन गरिराखेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो प्रदेशमा आफ्नो चाहिँ उसमा चाहिँ काम गर्ने हिसाबले जाने खालको एउटा चाहिँ संहितामाथि चाहिँ आक्रमण भएको देखिन्छ यसले। अर्को चाहिँ के त भने धर्मनिरपेक्षताका हिसाबले जब राजाको पक्षबाट सडकमा चाहिने हिन्दू धर्म ल्याऊ भन्ने ढङ्गले जसरी राजा आओ हिन्दू धर्म ल्याऊ भन्ने ढङ्गले जसरी जुन ढङ्गको चाहिँ एउटा शक्ति निर्माण भएर चाहिँ ठुलो जुलुस निस्किँदै थियो त्यस बेलामा त्यसैलाई सहयोग पुर्याउने खालको प्रवृत्तिबाट यो संसदको विघटन भएको देखिन्छ र त्यो जुलुस निकाल्नेहरू अहिले एकदम खुसी भएको देखिन्छ र त्यो जुलुसको नेतृत्व गर्ने चाहिने हाम्रो एकजना अधिवक्ता डाक्टर भण्डारी चाहिँ नै अहिले त्यो प्रधानमन्त्रीको तर्फबाट चाहिँ नै त्यो बचाउ गर्ने गरिकन चाहिँ उहाँ चाहिँ वकालत गर्दै हुनुहुन्छ सुरेन्द्र भण्डारी डाक्टर साहब होइन। अनि अर्को कुरा चाहिँ जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, दलितहरू, अपाङ्गता भएका मान्छेहरू जो चाहिँ पिछडिएका समुदायका मान्छे, यौनिक अल्पसङ्ख्यक समुदायका मान्छेहरूको चाहिँ जुन खालको चाहिँ भोइस चाहिँ त्यहाँ यो या त्यो ढङ्गले चाहिँ प्रतिनिधित्व भएको थियो र त्यो ढङ्गले अगाडि बढ्थ्यो। अब त्यसलाई चाहिँ एकल ढङ्गले सनक्का भरमा चाहिँ संसद विघटन गरिसकेपछि अब उनीहरूले जसरी यहाँलाई थाहा छ हामीले आरक्षण विरुद्धको आन्दोलन लामो समयदेखि गऱ्यौँ। अब आरक्षण विरुद्धको आन्दोलन गर्दाखेरि चाहिँ अब प्रधानमन्त्रीज्यूले भनिदिनु भयो यदि दलितहरूलाई चाहिँ पौडी खेल्दा पनि आरक्षण दियो भने उनीहरू डुबेर मर्थ्यो होला, झन्डै त्यहाँ दिएको छैन भन्ने ढङ्गले बोल्नुभयो होइन। यसले के देखाउँछ त भन्दाखेरि आरक्षणको पनि विरुद्धमा आउनुहुन्छ होइन। अब क्रमशः चाहिँ त्यो जुन दलितहरूले पाएको समानुपातिको अधिकार, आरक्षणको अधिकार अथवा आरक्षणका चाहिँ व्यवस्थाहरू संविधानमा भएका व्यवस्थाहरू जस्तै अब राष्ट्रिय दलित आयोग, संवैधानिक आयोग बनाउने भन्ने हामीले भनेका थियौँ होइन। त्यसलाई चाहिँ अब चाहिँ के भन्छ चाहिँ एउटा नाटक पनि मञ्चन भयो, निवेदन हाल्नुहोस् भन्ने भयो, हामी धेरैले निवेदन पनि हाल्यौँ होइन। अनि त्यसपछि बनाउँदाखेरि चाहिँ उहाँले चट्ट चाहिँ अब अध्यादेश ल्याएर चाहिँ अब अर्कै बनाइदिनु भयो होइन। अब भएपछि त्यो दलित आयोगप्रतिको चाहिँ दलितहरूको चाहिँ स्वामित्व पनि अब डिभाइडेड हुने भयो होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा दीर्घकालीन रूपमा चाहिँ दलितहरूको चाहिँ जुन खालको चाहिँ एउटा के भन्छ चाहिँ अहिले राजनीतिक भाषामा भन्दाखेरि चाहिँ जुन समाजवादको आधार निर्माण गर्ने जुन कुरा थियो त्यो समाजवादको आधार मध्येको एउटा आधार चाहिँ दलित थियो। दलितहरूको मुक्तिको कुरा नगरिकन, दलितहरूको अधिकारको कुरा नगरिकन समाजवादको आधार बन्दैन थियो। त्यस कारणले गर्दाखेरि त्यो समाजवादको आधार निर्माण गर्ने जुन किसिमको एउटा चाहिँ सुनौलो अवसर थियो त्यो सुनौलो अवसर यो संसद विघटनले चाहिँ समाप्त गरिदियो होइन। अब एउटा चाहिँ दीर्घकालीन चाहिँ आन्दोलनको रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अब मान्छेहरूलाई चाहिँ एक खालको चाहिँ ल अब हाम्रो जस्तै अब नागरिक समाजका लागि त के भएको थियो त भन्दाखेरि हामीले मन पराएको, हामीले भोट हालेको, हामी पनि संलग्न भएका पार्टी मध्येबाट चाहिँ सरकारमा आइसके पछाडि त अब हिजोको जस्तो चाहिँ हामीले चाहिँ नागरिक समाजका मान्छेले जहिले पनि विरोध गर्नु पर्दैन। अब त चाहिँ त्यो सरकारका समर्थन गरेर पनि धेरै कामहरू गर्न सकिन्छ भन्ने खालको चाहिँ हाम्रा मतहरू बन्दै थिए र त्यो ढङ्गको चाहिँ एउटा डिबेट पनि भइराखेको थियो। तर जब चाहिँ यो विघटन भइसकेपछि त अब त हिजोको जस्तो चाहिँ राजतन्त्रका विरुद्धमा सिङ्गो समाज एकातिर राजतन्त्र एकातिर भए जस्तो होइन। अब अहिलेको सरकार पक्ष र प्रधानमन्त्रीज्यूको चाहिँ जुन टिम छ त्यो टिम बाहेक होइन अरू त सबै सडकमा छन् होइन। त्यस कारणले गर्दाखेरि हिजोमा चाहिँ अब नागरिक समाजका साथीहरूमाथि अब त्यत्रो खालको चाहिँ अब दमन भयो। यी यावत खालका चाहिँ घटनाहरू देखिँदाखेरि के त भन्दाखेरि कतै होइन हिजो त अब नारायण वाग्लेजीहरूले त अब तेस्रो जनआन्दोलनको घोषणा समेत गर्नुभयो होइन। अब त्यो ठाउँमा हामी सबै पुग्नुपर्ने पो हो कि भन्ने ठाउँमा चाहिँ ल्याइ पुर्याएर त्यस कारणले गर्दाखेरि हामीले प्राप्त गरेको सहिलैसँग प्राप्त गरेको होइन। हिजो यद्यपि जनयुद्ध भएको थियो, जनआन्दोलन भएको थियो, तर पनि शान्तिपूर्ण जनआन्दोलनका माध्यमद्वारा जनताको मत जितेर कम्युनिस्ट पार्टीले 2/3 बढीको गरेर सरकार बनाएको बेलामा अब आफ्नो पार्टीभित्र चाहिँ अन्तर्विरोध छ भन्ने देखाएर होइन। अरूसँग भएको भए पनि ठिकै छ, अब अरूले असहयोग गर्यो, अब हामी अल्पमतमा पर्ने भयौँ भनेर चाहिँ हिजो मनमोहनले राजीनामा दिए जस्तो, माधव नेपालले राजीनामा दिए जस्तो, झलनाथ खनालले राजीनामा दिए जस्तो मान्न सकिन्थ्यो अथवा चाहिँ गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए जस्तो मान्न सकिन्थ्यो। तर अहिले त आफ्नै पार्टी होइन, आफ्नै पार्टीभित्र अन्तर्विरोध हुन सक्छ नि
होइन आफ्नो पार्टीलाई अन्तर्गत हुन्छ भने त्यो पार्टीभित्र चाहिँ विश्वास लिने काम कसले गर्ने त भन्दाखेरि पार्टीको नेताले लिने प्रधानमन्त्रीले लिने त्यो काम आफ्नै पार्टी मिलाउन नसक्नेले देश मिलाउँछु भन्ने कुरा त हास्यास्पद हुन्छ नि। अब यसको अर्को राजनीतिक व्याख्या पनि हुन सक्ला। तर मैले यहाँलाई फेरि पुनः कहाँनिर जोड्न चाहेँ भने अब अहिले यो त खतरामा मात्र पनि परेन, अहिलेसम्म जे जति अचिभमेन्टहरू भएका छन्, उपलब्धिहरू भएका छन्, तिनीहरूलाई उल्टाउने प्रक्रिया नै सुरु होला जस्तो भइसक्यो। हिजो मात्र हो के अरे प्रधानमन्त्री तपाईँको ले एउटा स्टेटमेन्टमा चाहिँ के भन्नुभयो भने संसदमा रङ्गी बिरङ्गी बनाउने होइन भन्नुको अर्थ उनले जुन हाम्रो संसदमा जुन किसिमको समावेशी चरित्र देखिएको थियो त्यसलाई चाहिँ एक किसिमले दुत्कारे। भनेपछि यो प्रक्रिया त सुरु गरिसक्यो होइन। अब त्यो प्रश्न थियो जस्तै अब पहिलो संविधान सभा हुँदाखेरि केही मान्छेहरूले चाहिँ नि केही सिनियर नेताहरूले, अब अहिले म नाम लिन चाहन्न, उहाँहरूमध्येकै सिनियर नेताहरूले अयोग्यहरूको भिडतन्त्र भयो भन्नुभयो पहिलो संविधान सभालाई होइन। अनि दोस्रो संविधान सभा आउँदाखेरि पनि त्योभन्दा अलिक कमजोर पनि भयो र पहिलो संविधान सभामा जे कुरा हामीले एचिभमेन्ट गरेका थियौँ त्यो दोस्रो संविधान सभामा चाहिँ हामीले चाहिँ के भन्छ त्यहाँदेखि गुमाउनु पर्ने स्थितिमा हामी पुग्यौँ। यद्यपि जाने के त भन्दाखेरि केही अधिकारहरू हामीले प्राप्त गरेका थियौँ। जस्तै यहाँलाई थाहा छ हामीले जाने धारा 40 को धारा 5 र 6 मा जाने दलितहरूका लागि एकपटक जमिन दिने, अर्को एकपटक जाने कानुन बनाएर जाने के भन्छ आवास दिने भन्ने कुरा थियो। त्यो कुरालाई एउटैमा मिसाइदिएर जाने होइन। अब त्यो एकदम कमजोर बनाउने खालको आएको थियो। त्यो पनि आम रूपमा दलितका लागि मात्र होइन, आम रूपमा सबैलाई भनेको थियो। र त्यस पछाडि जाने त्यही दलितहरूले जाने जमिन दिने भनेर एउटा आयोग बन्यो। त्यो आयोगमा जाने 7 वटा प्रदेशबाट आउनेहरू पनि दलित भएनन् अनि 5 जना मान्छेमाथि निर्माण गरेको भूमि सम्बन्धी आयोगमा पनि दलितहरूको प्रतिनिधित्व भएन। यसले के देखाउँदै थियो त भन्दाखेरि हिजो पनि त्यो वातावरण बन्दै थियो होइन। अब आज जाने प्रतिनिधि सभा नै विघटन भइसकेपछि अब ती सबै कुरा चाहिँ छर्लङ्ग भयो। यहाँले भने जस्तै अब मैले अघि पनि आरक्षणका विषयमा प्रधानमन्त्रीको पहिलाको कुरा पनि हामीले सुनेकै छौँ र अहिले पनि उहाँले जाने त्यो रङ्गी बिरङ्गी जाने संसद बनाउने होइन, यो जातका नाममा चाहिँ राज्य बनाउनु हुँदैन भनेर कहिलेकाहीँ दलितको कुरा उठाउँदा, महिलाको कुरा उठाउँदा होइन अब उहाँले जाने अब ट्याउ यताउता खालका शब्दहरू त उहाँका धेरै हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो जुन समावेशीकरणका तर्फबाट समावेशीकरणको जाने मूल्य र मान्यताबाट जाने राज्य संरचना जसरी बनाउनु पर्ने जो उत्पीडनमा परेका मान्छेहरूको चाहिँ नयाँ नवीन युग सुरुवात भयो भनेर जुन हामीले भनिराखेका थियौँ त्यसमाथि चाहिँ यसले चाहिँ एउटा ब्रेक लगायो र अब चाहिँ अर्को चाहिँ चरणमा प्रवेश गर्नुपर्ने र अझै पनि चाहिँ अब त्यही हामीले उठाएको समावेशीको मुद्दालाई चाहिँ मूल रूपमा स्थापित गर्नुपर्ने र एउटा आन्दोलनबाट चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा हामीलाई ल्याइपुर्याएको छ। र मेरो विचारमा चाहिँ के त भन्दाखेरि यस्तो सुरुवात मैले अघि पनि भने यो सुरुवात चाहिँ यहाँले भने जस्तै रङ्गी बिरङ्गीको कुरा त उहाँले त चाहिँ पहिलो स्टेप त आरक्षणबाट सुरुवात गर्नुभयो नि होइन। आरक्षणबाट सुरुवात गर्ने बित्तिकै प्रतिगमन त त्यहाँबाट सुरुवात भएको थियो दलितहरूका लागि होइन। अनि त्यस पछाडि आरक्षणको चाहिँ जब लोकसेवा आयोगले चाहिँ आरक्षणको के भन्छ जुन खोल्यो त्यसमा दलितहरूलाई चाहिँ उहाँले कोटै दिनु भएन होइन। अनि त्यस पछाडि चाहिँ अरू नियुक्तिहरूमा चाहिँ भए होइन। जस्तै अब 16-17वटा चाहिँ के भन्छ 12-13वटा आयोगहरू थिए। ती आयोगहरूमा जाने नियुक्तिहरू गर्दाखेरि चाहिँ पहिला कुनै पनि आयोगहरूमा दलितहरूको विहीन बनाए। अहिले पनि त विहीनै छ नि, अहिले पनि त त्यो टुङ्गो भएको छैन होइन। अहिले गर्नु भएको मात्र भनिएको छ तर त्यसलाई जाने त्यो अब हियरिङ हुनुपर्ने संसद छ अब छैन होइन। जब संसदीय सुनवाई गरेर मात्रै चाहिँ संसदीय सुनवाई गर्नु भनेको चाहिँ फगत 5 जना मान्छे जम्मा भएर अथवा चाहिँ त्यहाँको एउटा समितिले मात्र गर्ने होइन। त्यो भनेको त जनताका प्रतिनिधिहरूले चाहिँ सुनवाई गरेर जनताद्वारा त्यो अनुमोदन हुनुपर्ने खालको पद्धति हो नि त त्यो होइन। तर अब उनीहरू नभएको बेलामा चाहिँ अब त्यत्तिकै टिकेराम टाइपको होइन अब केही आफ्ना चाहिँ विश्वास पात्रहरूलाई लगेर आयोगमा राख्दाखेरि त हिजो त्यस्तो आयोग त हिजो राजाको पाला पनि बनाएको थियो होइन, अरूको पाला पनि बनाएको थियो। त्यस कारण त्यस्तो आयोगको कुनै औचित्य हुँदैन र जस्तो प्रणालीको जस्तो शक्तिशाली आयोगको हामीले परिकल्पना गरेका थियौँ त्यो आयोग पनि त्यो कमजोर बनाउने काम भयो। र अब मलाई के लाग्छ भन्दाखेरि यस्तै गरी लिङ्गरी गर्दै अब यो आयोगको चाहिँ अवधि सक्दिने होइन। अब प्रष्ट रूपमा चाहिँ अब संविधानको धारा 188 मा प्रष्ट भनेकै छ अन्य आयोगहरूमध्ये दलित, महिला, जनजाति, मधेसी आयोगहरूको होइन 10 वर्षमा रिभ्यू गर्ने भनिएको छ। अब 6 वर्ष हुन थालिसक्यो। अब अर्को अब यसको एउटा कार्यकाल सकिन्छ त्यसपछि 10 वर्ष पुग्छ। अब रिभ्यू गरेर दलित आयोग चाहिँदैन भन्ने ठाउँमा उहाँले पुर्याउने ढङ्गको बाटो सोझाउनु भयो होइन। दीर्घकालीन रूपमा यस्तो खालको चाहिँ स्थिति हुने खालको स्थिति छ र त्यसका विरुद्धमा चाहिँ मेरो विचारमा नेपालको दलित आन्दोलन जहिले पनि होइन अब एकदम सुझबुझपूर्ण ढङ्गले अगाडि बढेको छ। त्यो चाँडो तात्तिने त्यो अर्कै कुरा हो तर पनि ऊ चाहिँ आफ्नो सैद्धान्तिक वैचारिक रूपमा चाहिँ आफ्नो ठाउँमा ऊ चाहिँ अडिग छ र मेरो विचारमा त्यो आन्दोलनलाई त्यो रूपमा अगाडि बढाउन सक्छ जस्तो लाग्छ। यहाँले चाहिँ नेपालको दलित नागरिक आन्दोलनको अलिकता ऐतिहासिक पक्षलाई इङ्कित गर्नुभयो। इभन यो संसद विघटन भइसके पछाडि पनि मूलधारको नागरिक आन्दोलनलाई हेर्ने हो भने विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। तर दलित नागरिक अधिकार कर्मीहरू, दलित नागरिक आन्दोलनका अगुवाहरू यो विषयमा
संस्थागत रूपमा कलेक्टिभली केही बोलिएको सुनिँदैन, यसको विरोध गरेको देखिँदैन, त्यसो किन भएको? त्यो चाहिँ दुर्भाग्य छ। त्यो खालि दलित नागरिक आन्दोलनको मात्र होइन, वास्तवमा हामीले चाहिँ नि अब एक ठाउँमा एउटा कुरामा चाहिँ नि हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ भन्ने लाग्यो मलाई होइन। जस्तै पहिला चाहिँ नि यस्ता खालका घटना हुने बित्तिकै सबभन्दा पहिला यो नागरिक समाजका साथीहरू अथवा संस्थागत रूपमा बोल्ने गरिन्थ्यो होइन। जस्तै अहिले पनि राजा ज्ञानेन्द्रको चाहिँ नि कदम हुँदाखेरि चाहिँ नबोल्नेहरूलाई अहिलेसम्म पनि हामी चाहिँ नि अब दुध काट्ने गर्दछौँ होइन। तर अहिलेको यो घटना हुँदाखेरि चाहिँ वास्तवमा नेपालको चाहिँ नि इलेक्टेड भएर आएका जस्तै एनजिओ फेडरेसन होइन, अनि त्यसपछि लगायतका चाहिँ केही चाहिँ अब साझा नागरिक समाजहरू जो छन् ती इलेक्टेड भएर आएका जससँग चाहिँ जनाधारहरू छ ती संस्थाहरू बोलेका देखिँदैन होइन। दलितहरूमा पनि दलित एनजिओ फेडरेसन होइन लगायतका चाहिँ त्यस्तो खालको बोलेको देखिँदैन। जस्तै नारायण वाग्लेजीहरू लगायतका केही मान्छेहरू चाहिँ अहिले पहिला पनि त्यही ढङ्गले बोल्नुहुन्थ्यो, त्यही ढङ्गले अहिले बोलेको चाहिँ देखिन्छ। तर यहाँले भने जस्तै चाहिँ सङ्गठित रूपबाट आफ्नो शक्ति निर्माण गरेका जुन संस्थाहरू छन् तिनीहरू भएनन्। त्यसले के देखायो त भन्दाखेरि कतै ती संस्थाहरूको इलेक्सनहरू त्यो संस्थाको प्रमुख हुनका लागि कुनै निश्चित खालका पार्टीहरूसँगको आफ्नो एफिलिएसन बनाएर होइन अब त्यो खालको स्थिति बनायो हुनाले अहिले बोल्न गाह्रो भएको पनि हुनसक्छ होइन। अनि त्यो पछिधर्ताको चाहिँ स्थिति पनि भएको हुनसक्छ। तर पनि यसले चाहिँ नि वास्तवमा तपाईँले भने जस्तै एउटा नागरिक समाजको हैसियतले नागरिक सङ्गठनको हैसियतले चाहिँ नि यस्तो बेलामा यो जस्तै होला केपी ओलीजीलाई चाहिँ कोही मन पराउला नपराउला अथवा व्यक्तिहरूमा को के होला त्यो अथवा चाहिँ त्यो नेकपाका दुईटा समूहलाई कसले मन पराउँछ त्यो मन पराउँदैन त्यो अलग कुरा हो। तर संसद विघटन गर्नु भनेको राम्रो भन्ने त कसैले पनि भन्न सक्छ जस्तो लाग्दैन मलाई त होइन। अब त्यो कुरालाई चाहिँ हामीले इङ्गित गर्नु पर्थ्यो। दलित नागरिक समाजको त्यो गम्भीर त्रुटि भएको छ र यसले चाहिँ हामीलाई इतिहासमा चाहिँ जहिले पनि चाहिँ एउटा पछुतोको अवस्थामा सिर्जना गर्नुपर्छ। मेरो व्यक्तिहरूमा इनिसिएसन लिएर पनि मैले इनिसिएसन जस्तै मेरो चाहिँ अलिकति पोलिटिकल क्यारेक्टर अलिक बढी छ, त्यो नागरिक समाजको क्यारेक्टर अलिक कम छ, त्यस कारणले त्यस्तो होला। तर पनि म संलग्न भएको संस्था राष्ट्रिय दलित नेटवर्कका तर्फबाट मैले त 5 गतेको बेलुका विज्ञप्ति निकालेको छु होइन। व्यक्तिगत रूपमा त्यो संस्थागत रूपमा त्यसरी भएको छ। व्यक्तिगत रूपमा चाहिँ अब त्यही भएर मैले भने जस्तै मैले चाहिँ इनिसिएसन गर्दाखेरि स्वाभाविक रूपमा मलाई चाहिँ नि अब एउटा राजनीतिक रूपबाट हेर्ने भयो हुनाले मैले चाहिँ अब त्यो इनिसिएसन गरेर मैले गर्दा त्यो एउटा पार्टीको अथवा चाहिँ म अहिले जुन सङ्गठनमा जुन पार्टीमा छु त्यो पार्टीको चाहिँ नि त्यो आरोप लाग्ला भन्ने हिसाबले मैले पहिलो समय नागरिक समाजमा अलिक कम पनि गरेको हुनाले मैले त्यो इनिसिएसन गरिनँ। तर तपाईँले भने ठिक कुरा के हो त भन्दाखेरि यस्तो बेलामा होइन जस्तै हिजो म नागरिक समाजको चाहिँ आन्दोलनमा चाहिँ सहभागी भएँ होइन। तर पनि म जाने त्यो फ्रन्ट लाइनमा म किन गएँ त भन्दाखेरि त्यसको नेतृत्व जसले गर्नुभएको थियो उहाँहरूले गरून् भन्ने हिसाबले गयो। त्यस कारणले गर्दाखेरि यता दलित नागरिक समाजको तर्फबाट पनि अब म चाहिँ कुनै नेतृत्वमा चाहिँ छैन। तर जुन साथीहरू चाहिँ हुनुहुन्छ उहाँहरूलाई पनि अब मैले चाहिँ अब रिक्वेस्ट गर्ने हो त्यो चाहिँ हाम्रो उठिराखेको छैन। मेरो विचारमा उहाँहरू कर्मशः चाहिँ अब एक खालको वातावरण बन्छ। यसले पार्ने त यहाँले भने जस्तो जुन इम्प्याक्टहरू चाहिँ कर्मशः चाहिँ त्यो हामीलाई छुन थाल्छ अनि त्यसपछि त उठ्नै पर्छ र उठ्नको विकल्प हुँदैन जस्तो लाग्छ। अब अहिले मूलधारको नागरिक आन्दोलन आफ्नो किसिमले अगाडि बढिरहेको छ होइन। अब दलित नागरिक आन्दोलन त्योसँग जोडिनु या आफ्नो एउटा छुट्टै आन्दोलनलाई अगाडि बढाउँदाखेरि पनि त्यसको एउटा एजेन्डा संसद पुनर्स्थापना मात्र हुन सक्दैन, त्यो त एउटा होला। तर त्यो बाहेक पनि यावत अन्य कुराहरू त्योसँगै, किनभने आन्दोलनको लागि त एजेन्डाहरू चाहिन्छ नि होइन। अहिलेको सन्दर्भमा दलितका खास एजेन्डा के हुन सक्छन्? यो समग्र संसद पुनर्स्थापना लगायत अन्य कुराहरूको आन्दोलन गरिरहँदाखेरि दलितका खास एजेन्डाहरू हुनुपर्ने चाहिँ के हो अहिले? होइन, मूल कुरा त अहिले पहिलो कुरा त अघि हामीले भन्यौँ जुन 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 रेल चाहिँ अब जो ट्र्याकबाट आउट भएको छ त्यसलाई सबभन्दा पहिला ट्र्याकमा ल्याउनु पर्यो। त्यो भने संसद पुनर्स्थापना नै हो होइन। अब संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ नि अब हामीले चाहिँ एउटा चाहिँ दलित आन्दोलनले दलित नागरिक समाजले एउटा चाहिँ एउटा बार्गेनिङ पोइन्ट बनाउनुपर्छ र त्यो मैले पहिलेदेखि पनि भनेको छु। जस्तै मधेसी आन्दोलनले संविधान संशोधनको मुद्दालाई चाहिँ स्थापित गरेर छोडेको छ होइन। उसले जहिले पनि चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने छ। तर दलित आन्दोलनले चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्दा चाहिँ त्यति धेरै स्थापित गरिसकेको मुद्दा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि एक नम्बरमा चाहिँ हामीले जस्तै हामीले देख्यौँ नि त, जस्तै अब कर्मचारी साथीहरूको जाने व्याख्या हेर्दाखेरि चाहिँ धारा 40 को उपधारा 5 र 6 लाई 5 को धारा 5 ले चाहिँ उपधारा 5 ले चाहिँ कृषि दिने भने हो, कृषि भूमि दिने भने हो, 6 ले चाहिँ आवास दिने भने हो। त्यो फरक कुरा हो। तर त्यो एउटैमा मिसाएर कर्मचारीहरूले के भन्यो भने होइन यो त कृषि भूमि दिने त कहीँ पनि भनेको छैन होइन। त्यस कारणले गर्दा एकपटक भूमि दिने भनेको छ, आवासको लागि दिने पनि त्यो भूमि नै हो भन्ने ढङ्गले उनीहरूले व्याख्या गरे। त्यस कारणले गर्दाखेरि त्यो यति धेरै हल्का भयो। संवैधानिक हकलाई त्यो कानुनमा ल्याइदिए, कानुनी हकलाई चाहिँ निर्देशिकामा ल्याएर चाहिँ अहिले एउटा समिति बनाएर वितरण गर्ने ठाउँमा पुर्याइदिए। त्यस कारणले यस्ता कुरा स्पष्ट हुनुपर्दछ। जस्तै अब त्यस्तै अरू जाने जस्तै भने दलित आयोग बाहेकका चाहिँ संवैधानिक आयोगहरू
होइन। ती संवैधानिक आयोगहरूमा अब हामीलाई चाहिँ के छ भन्दाखेरि अघिल्ला दिन संविधान निर्माण गर्दाखेरि सबैले ताली बजाउँदाखेरि 13वटा चाहिँ संवैधानिक आयोगहरू बन्यो भने हामी सबै खुसी भयौँ। धारा 20मा चाहिँ त्यो छ भन्ने कुरा ढङ्गले हेरियो। तर जब त्यो किताब छापेर आउँदाखेरि चाहिँ अन्य आयोग भने चाहिँ आयो दलित महिला जनजाति आयोगहरू होइन। हो ती आयोगहरूलाई चाहिँ यदि संवैधानिक आयोग हुनु भने संवैधानिक आयोगको रूपमा फर्काउनु पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ कतिपय चाहिँ संविधानमा दलितहरूको लागि जस्तै आरक्षणको कुरा हामीले लामो समयदेखि उठाइरहेको मुद्दा जुन थियो त्यो कुरा चाहिँ संविधानमा प्रष्ट रूपमा काहीँ पनि छैन होइन। अब सरकारलाई चाहियो अब केही तोकिएका ठाउँमा जस्तै हरेक वडामा एकजना दलित महिला हुने भन्ने तोकिया हुनाले त्यहाँ नभई नहुने भावनाले उनीहरूले गर्छ। अनि दलित आयोग बनाउने भनेपछि त्यहाँ दलित आयोग बनाउनै पर्यो। तर तपाईँले समावेशी आयोग बनायो भने समावेशीमा त दलित पनि पर्छ नि त होइन। समावेशी आयोग पर्दा दलित पर्दैन। मानवाधिकार आयोग बनाउँदा दलित पर्दैन। अब मानवाधिकार नेपालको सबभन्दा बढी कसको भनौँ भएको छ भन्दा त्यो दलितको भएको छ। तर 20 वर्षको मानवाधिकार आयोगको इतिहासमा एकजना दलित त्यसको चाहिँ सदस्य हुँदैन। सदस्य मात्र होइन त्यहाँको कर्मचारी पनि हुँदैन अलिकति निर्णायक ठाउँमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो संविधान संशोधनको मुद्दा चाहिँ पहिलो मुद्दा बनाउनुपर्छ जस्तो लाग्छ। त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यो संविधान संशोधन गरिसके पछाडि चाहिँ इन्क्लुजनको चाहिँ जस्तै समावेशी विधेयक भन्न चाहिँ अलिक पहिला चर्चा भएको थियो। उपेन्द्र यादवजीहरूले चाहिँ अलिकति बढी चाहिँ बहसमा पनि ल्याउनु भएको थियो त्यो बेलामा। तर पछि त्यो समावेशी विधेयक भन्ने चाहिँ त्यो स्टप भएर गयो। त्यस कारणले नेपालको सन्दर्भमा चाहिँ दलितहरूका लागि चाहिँ दलित जनजाति मधेसी सबैको लागि चाहिँ एउटा समावेशी प्रकृतिको चाहिँ सबै ठाउँमा चाहिँ उनीहरूलाई कसरी समावेशीकरण गर्न सकिन्छ। यो त नयाँ संरचना नयाँ युगमा हामी प्रवेश गरिसकेपछि त नयाँ ढङ्गले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउनु जस्तै यो कुरा चाहिँ गर्नु पर्यो जस्तो लाग्छ। अर्को कुरा दलित आन्दोलनलाई अब चाहिँ केवल अघि यहाँले भने जस्तै दलित नागरिक समाजले अलग आन्दोलन गर्नुपर्ने दलितहरूको चाहिँ अलग दलित आन्दोलन बनाउनु पर्ने भन्दा पनि दलितहरूको एउटा साझा सङ्घर्ष समिति भन्ने हामीले पहिला बनाएको थियौँ। त्यो एउटा साझा रूपमा अगाडि बढाउँदा ठिक हुन्छ। तर दलित के अरे यो नागरिक समाज लगायतको चाहिँ अब दलित जनजाति महिला मधेसी मुस्लिम लगायतको यो सीमान्तकृतहरूको चाहिँ साझा मुभमेन्ट बनाएर अगाडि बढ्नुपर्ने आजको चाहिँ सबभन्दा हुन्छ। किनभने बरु हामी साझा मुद्दा निर्माण गरौँ सबै आन्दोलनका साझा मुद्दा निर्माण गरिसकेपछि त्यसपछि हाम्रो बार्गेनिङ पावर पनि हाई हुन्छ। अब हिजोसम्म हामीले चाहिँ आफ्ना जातका कुरा अलि बढी गऱ्यौँ समुदायका कुरा अलि बढी गऱ्यौँ। अब हामीले चाहिँ वर्गका कुरा बढी गर्नुपर्ने चाहिँ ठाउँमा नेपालको संविधानले ल्याइदिएको थियो। त्यही कारण नेपालको संविधानले अब चाहिँ के त भन्दाखेरि जस्तै अब समाजवादको चाहिँ आधार निर्माण गर्ने भनेपछि त्यहाँ स्वाभाविक रूपमा चाहिँ संविधानले पनि वर्ग र जातको संयुक्त कुरा गरेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अनि त्यो साझा आन्दोलन बनाएर चाहिँ नजाने हो भने दलित एक्लैले जाँदा जनजातिले रमिता हेर्ने जनजाति एक्लै जाँदा दलितहरूले रमिता हेर्ने जनजाति मधेसीहरूले मधेसको मुद्दा हो भन्ने यस्तो मुद्दाले चाहिँ के हुन्छ त भन्दाखेरि शासकहरूलाई र त्यसमा पनि अहिलेको प्रधानमन्त्री जस्तो बाठो चाहिने मान्छेका लागि यसले चाहिँ एकदम उहाँलाई चाहिँ अवसर दिन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ साझा आन्दोलनबाट चाहिँ बाध्य पार्नका लागि चाहिँ दलित महिला जनजातिहरूको चाहिँ साझा आन्दोलन चाहिँ अबको चाहिँ बाटो हो जस्तो लाग्छ। यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले जुन अवस्थामा हामी आइपुगेका छौँ त्यसमा चाहिँ दलित जनजाति मधेसी लगायत जुन सीमान्तकृत समुदाय छन् तिनीहरू एकत्रित भएर आन्दोलन गर्नुपर्छ यसका लागि लड्नुपर्छ भनेर भन्नुभयो। त्यो एकदमै महत्त्वपूर्ण कुरा भयो। अलि इन्ट्रेस्टिङ जस्तो भयो कि यो किन भन्नाले 2072 सालमा जब संविधान लागू भयो घोषणा भयो त्यसमा चाहिँ दलित मधेसी लगायत सीमान्तकृत समुदायले रिजर्भेसन सहित त्यसलाई स्वीकारेका थिए। आज अवस्था कस्तो आयो भने जसले त्यसलाई चाहिँ पूर्ण रूपमा स्वीकारेका थिएनन् उनीहरूले नै त्यसको बचाउ गर्नुपर्ने स्थितिमा आउनु पर्यो। त्यसका दुईटा कारणहरू छन्। एउटा चाहिँ के कारण छ भन्दाखेरि पार्टीहरू यो अब हामीले चाहिँ हाम्रो मुक्तिको लागि हो भन्ने ठान्यौँ हामी दलितहरूले जनजातिहरूले मधेसीहरूले सबै हामी सीमान्तकृतहरूले। तर चाहिँ शासनमा बस्ने चाहिँ शासक पार्टीहरू जो छन् ठुला पार्टीहरू यी पार्टीहरूले हामीलाई चाहिँ यस्तै बेलामा चाहिँ हामीलाई बाध्य पार्नका लागि चाहिँ जनवर्गीय संगठन बनाएको देखियो। दलितहरूको जनवर्गीय सङ्गठनहरू छन्। अब आफ्नो पार्टी सरकारमा भएको बेलामा त्यसका विरुद्धमा त्यो पार्टीको जनवर्गीय संगठन त बोल्दैन होइन। जनजातिहरूका पनि जनवर्गीय संगठन बने मधेसीहरूका पनि जनवर्गीय संगठनहरू छन्। अनि त्यसपछि मुस्लिमहरूको पनि जनवर्गीय संगठन छ। मुस्लिम एउटा धर्म हो होइन। अब मुस्लिम भन्ने कम्युनिटी हो तर पनि अब त्यहाँको चाहिँ इस्लाम धर्म भन्ने चलन छ तर पनि एउटैमा मिसिन्छ। उनीहरू हुँदा हुँदा भोलि हिन्दूहरूको अर्को सङ्गठन बन्ला भन्ने डर भइसक्यो यहाँ त होइन। यसले गर्दाखेरि यो के त भन्दाखेरि डिभाइड एन्ड रुलको लागि होइन। एकातिर हामीलाई भन्ने नै अहिलेको चाहिँ प्रधानमन्त्रीले भने होइन जातीय राज्य नेपालमा हुँदैन भन्न। तर उहाँले चाहिँ किन जनजातिहरूको सङ्गठन बनाउनुहुन्छ इतिहाससँग किन बनाएको दलितहरूको सङ्गठन किन बनाएको त्यसो भए जनजातिहरूको सङ्गठन चाहिँ अब पृथ्वी सुब्बा गुरुङ जस्ता चाहिँ अब एकदम ठुला नेतालाई चाहिँ त्यसको नेता बनाएर अनि त्यो सङ्गठन किन बनाएको त्यसो भए त्यो हाम्रो मुक्तिका लागि रहन्छ। के रहेछ त भन्दाखेरि उनीहरू सरकारमा गएका बेलामा जनजाति विरोधी दलित विरोधी महिला विरोधी मधेसी विरोधी चाहिँ नीति ल्याएका बेलामा यिनका हाम्रा जनवर्गीय सङ्गठन चुप लागेपछि त
अरू जनजातिका चाहिँ ओरेन्ट ठाउँमा मान्छेहरू बोलेर के भयो भन्न पाइने भयो होइन, अथवा यो चाहिँ एनजिओको चाहिँ आन्दोलन हो भनिदिए पनि भयो। राजनीति गर्ने चाहिँ जनजातिहरू त हाम्रै पक्षमा छन् भन्ने चाहिँ भने भइगयो होइन। हो, यो कुरा हामीले चाहिँ समयमा नबुझ्दाखेरि हामीलाई के लाग्यो भने एउटा कम्युनिस्ट पार्टीको एउटा चाहिँ यो कम्युनिस्ट पार्टीको एउटा मूल के भन्छ रुखको एउटा हाँगाको रूपमा चाहिँ हामी जनवर्गीय संगठन हुँदाखेरि त्यो पार्टी बलियो हुँदा हामी पनि बलियो हुन्छौँ भन्ने हामीलाई लागेको थियो। तर उहाँले चाहिँ हामीलाई के गर्दो भन्दाखेरि खालि आफूले गल्ती गरेको बेलामा यी जाने के भन्छ दबाव समूहहरू जो छन् यी नबोल्नु। जस्तै रुकुम पश्चिमको घटनामा तपाईँ भनौँ न, हाम्रो दलित मुक्ति सङ्गठन चाहिने त्यो बेलामा थियो, हामी जुलुसमा जान सकेनौँ नि। किन भन्दाखेरि चाहिँ अब हामीले जाने के त भन्दाखेरि अब हाम्रै सरकार छ होइन। त्यति मात्र होइन, हाम्रो सरकारका तर्फबाट हामीलाई हेर्ने अब खेलकुद मन्त्री त्यस बेलाको चाहिँ हाम्रो इन्चार्ज हुनुहुन्छ र उहाँ भन्नुहुन्छ हाम्रो सरकार भएलामा हाम्रै सरकारका विरुद्धमा जुलुसमा जान मिल्यो। अब हामीलाई पनि त्यस्तो लाग्यो, कार्यकर्ताको हिसाबले जान मिलेन। भनेपछि यहाँनिर अलि नेपालको राजनीति, नेपालको मात्र होइन दक्षिण एसियाको राजनीतिमा हेर्दाखेरि दलितको दृष्टिकोणबाट जसलाई प्रतिनिधित्व गरेर ऊ राजनीतिक दलमा आबद्ध हुनसक्छ, राजनीतिक दलको भातृ सङ्गठनभित्र उसको आबद्धता हुनसक्छ, जसलाई प्रतिनिधित्व गरेर जसको जीवनमा म परिवर्तन गर्छु भनेर राजनीतिमा लागेको हुन्छ, भोलि ऐन मौकामा उसले चाहिँ बोल्दैन होइन। त्यसको सैद्धान्तिक एउटा त्यो वास्तवमा दक्षिण एसियाका लागि विशेष गरेर यो मार्क्सवादको शास्त्रीय दृष्टिकोण जुन छ त्यो शास्त्रीय दृष्टिकोणमा चाहिँ हामीले बहस गर्न जरुरी छैन। जस्तै यहाँले भने जस्तै एउटा कम्युनिस्ट पार्टीको सिपाहीको हैसियतले उसको चाहिँ मेम्बर भएको मान्छे स्वाभाविक रूपमा आफ्नो पार्टी सरकारमा हुँदा उसले चाहिँ अब आफ्नो भूमिका त निर्वाह गर्नु पर्यो होइन। ऊ आफ्नो अनुशासनमा त बस्नु पर्यो। आफ्नो जस्तै सांसद छ, अब पार्टीले हुइप जारी गरेपछि पार्टीले जहाँ भन्यो त्यहाँ भोट त उसले हाल्नु पर्यो होइन। होइन भने त्यो पार्टीको सदस्य भएन। यसले गर्दाखेरि मैले के भने त भन्दाखेरि अहिले एउटा डिबेटको के खाँचो छ त भन्दाखेरि आफ्नो पार्टी सरकारमा हुँदा अनि त्यस पार्टीले कथम कथाचित कुनै गल्ती गर्यो, कमजोरी गर्यो भने त्यसका विरुद्धमा आवाज उठाउन सक्ने चाहिँ अधिकार हामीलाई कुन बेला छ त भन्दाखेरि यो जनवर्गीय संगठनहरूका लागि त्यो केवल महाधिवेशनमा मात्र छ। त्यो भनेको 5 वर्षको एकपटक हुन्छ। त्यो महाधिवेशनमा पनि हामीले ताली बजाएर पास गर्नुपर्ने खालको हुन्छ, तर पनि त्यसलाई चाहिँ राम्रोसँग बहस गर्न मिल्दैन होइन। तर पनि औपचारिक हाम्रो धारणा राख्ने कुरा त्यही हो। र त्यो बाहेक अरू बेला चाहिँ कहाँ हुन्छ त भने कहीँ पनि राख्न पाउँदैनौँ हामी होइन। त्यसले गर्दाखेरि चाहिँ यो जनवर्गीय जस्तो दलितहरू, महिलाहरू, जनजाति विशेष यो सामुदायिक चाहिँ सङ्गठनहरू जो छन् ती सामुदायिक सङ्गठनले पार्टीभित्र निरन्तर रूपमा चाहिँ बहस गर्ने र निरन्तर रूपमा चाहिँ पार्टीलाई चाहिँ लोकतान्त्रिकरण गर्ने, रूपान्तरण गर्ने चाहिँ अनि प्लेटफर्महरू हामीसँग भएनन् होइन। अब हाम्रो के भन्दाखेरि त्यो हामी मध्येबाट जाने अलिकति केही साथीहरूलाई जाने अब इन्डियन के अरे दलित मुभमेन्टका साथीहरूले यसलाई चाहिँ अब चम्चा युग भन्नुहुन्छ होइन। केही चम्चाहरू हामी निर्माण हुन्छौँ त्यो अब इन्डियनहरूको जस्तो अब के अरे जगजीवन राम स्टाइल भन्छ होइन, जगजीवन राम मोडल। इन्डियाको जाने काङ्ग्रेस आइलाई सोद्धाखेरि त दलितका विषयमा तुम्हारा क्या है दृष्टिकोण भने अरे हाम्रा जगजीवन राम हेर्न भने जस्तो अब हामी कहाँ पनि एक एकजना जगजीवन राम छ हेर्नुहोस् होइन। पार्टीको माथिल्लो कमिटीमा लगेर गयो जगजीवन रामहरू। अब त्यहाँ गएर चाहिँ रामसँग विद्रोह गर्न थाल्यो भने आहुति भइन्छ होइन। त्यो अनि रूपलाल विश्वकर्मा भइन्छ होइन। अनि गोल्छे सार्कीहरू भएर चाहिँ लास्टमा चाहिँ पार्टी केही पनि नभएर चाहिँ मर्नुपर्ने ठाउँमा पुग्छ। अब पद्मलाल विश्वकर्माहरू हेर्नु कुनै बेला अब क्षमताको हिसाबले भन्यो भने उहाँ 2-3वटा विषयमा एमए गरेको मान्छे, अङ्ग्रेजी नेपाली उस्तै छ, एकदम नेपालको चाहिँ एउटा एकदम भएको मान्छे। यदि तिनी माने 52 क्षेत्री भइदिए भए 5-7 ठाउँको राजदूत भइसक्थ्यो होला तिनी होइन। अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि अलिकति बोल्ने ठाउँका मान्छेहरूलाई, बोल्न सक्ने खालका मान्छे, क्षमता भएका मान्छेहरूलाई चाहिँ अब एकदम चाहिँ उ गरिदिने होइन, हटाइदिने। जो नबोल्ने दासहरू अथवा चाहिँ जे भन्यो त्यो स्प्यानहरूलाई चाहिँ निर्माण गर्ने र जगजीवन टाइपका चाहिँ नेता बनाइदिने। र तिनले चाहिँ के भने जहिले पनि राम्रो छ, राम्रो भएको छ भनिदिने भएपछि अब आफ्नो नेताले राम्रो भने चाहिँ आफ्नो हुँदा राम्रो, त्यो खालको स्थिति छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति आलोचनात्मक चेत निर्माण गर्नका लागि नै हामीले यी चाहिँ जनवर्गीय संगठनहरू बनाएका हौँ। तर ती जनवर्गीय संगठनको के भयो त भन्दाखेरि जस्तै अहिलेको नेकपा भनौँ न, दुई नेकपाको भूमिकालाई अब पुनरावलोकन गर्नुपर्ने गर्नुपर्छ। स्वाभाविक रूपमा के भन्दा जनवर्गीय सङ्गठन हो। म त व्यक्तिगत रूपमा तपाईँको टेलिभिजनमा त मेरो त बहस के त भन्दाखेरि अब नेपालको संविधान जारी भइसकेपछि यसलाई ट्र्याकमा आइसकेपछि त म त दलितहरूको जातका चाहिँ सङ्गठनहरू नबनाऊ भन्ने पक्षमा छु चाहिँ। खैर अब यो राजनीतिक दृष्टिकोणबाट यसलाई अर्को दिन कुनै फेरि एउटा छुट्टै कार्यक्रममा यसको व्याख्या विश्लेषण गरौँला। तर अहिले नागरिक समाजकै भूमिकामा आउँदाखेरि अब कसरी अगाडि बढ्नु पर्यो त नागरिक? अब मलाई लागेको समूह बिचमा एकता भन्नुभयो होइन, दलित नागरिक समाजको चाहिँ मैले यहाँले अघिदेखि भन्नुभयो मैले समग्रमा जस्तो नेपालको दलित नागरिक समाजको चरित्र कस्तो थियो त मैले किन त्यसलाई चाहिँ मैले इग्नोर गरे जस्तो गरेको त भन्दाखेरि हामीले चाहिँ 62-63 को जनआन्दोलनमा पनि र चाहिँ 72 सालको संविधान निर्माण गर्ने बेलामा पनि
संयुक्त राजनीतिक दलीय सङ्घर्ष समिति बनाएका थियौँ। संयुक्त राजनीतिक दलीय सङ्घर्ष समितिभित्र चाहिँ नि कोर टिममा पार्टीका जनवर्गीय सङ्गठनहरू थियो र त्यसपछि अनि दलित सिभिल सोसाइटीको एउटा अलग ग्रुप थियो। तर एजेन्डाका हिसाबले भन्नुहुन्छ भने चाहिँ मूल राजनीतिक सङ्घर्ष समितिले जे कुरा चाहिँ टुङ्गो लगाएको थियो र त्यो सङ्घर्ष समिति र चाहिँ दलित नागरिक समाजका एजेन्डामा तात्विक कुनै भिन्नता थिएन। एउटै एजेन्डामा हामी सँगै गएका थियौँ होइन। एजेन्डा एउटै थियो तर हाम्रा प्लेटफर्महरू फरक फरक थियो र पछि चाहिँ हामीले त्यसलाई चाहिँ संयुक्त दलित आन्दोलन नेपाल भनेर चाहिँ बनायौँ र त्यसमा नागरिक समाजका साथीहरू हामी सबै एकै ठाउँमा आएर चाहिँ आन्दोलन गर्ने चाहिँ अगाडि बढ्यौँ। त्यस कारणले गर्दाखेरि दलित आन्दोलन नेपालको दलित आन्दोलनमा दलित नागरिक समाज अलग्गै चाहिँ पाटो बनाउनु भन्दा पनि त्यसलाई सँगै राख्ने तर भूमिका फरक फरक ढङ्गले छ। महिलाको चाहिँ कुरा अलग ढङ्गले बोल्नुपर्ने हुन्छ। अब हामीले मधेसी दलितहरूको चाहिँ कुरा हामीले चाहिँ एकदम ध्यान दिएर बोल्नुपर्ने हुन्छ। हेर्नुहोस् अब मधेसी दलितहरूको कुरा गर्नुहुन्छ भने अहिले हेर्नु राष्ट्रिय सभामा एकजना दलितहरू हुनुहुन्छ, प्रतिनिधि सभामा मधेसी दलित छँदै छैन होइन। प्रतिनिधि सभामा यस्तो समानुपातिक प्रणालीबाट आउने दलितहरूमा एकजना मधेसी दलित नआउँदा हामी दलित त बोलेनौँ नि त होइन। अथवा चाहिँ मधेसी पार्टीहरूले चाहिँ त्यो समानुपातिक कोटामा चाहिँ दलितको ठाउँमा नन्दलित ल्याउँदा पनि हामी बोलेनौँ होइन। अब हाम्रा संवैधानिक हकहरू थिए नि त्यसले गर्दाखेरि चाहिँ यस्ता खालका कतिपय कुराहरू छन्। त्यस हुनाले यहाँले भने जस्तै एउटा त त्यो संयुक्त रूपमा जानुपर्ने हुन्छ तर त्योभन्दा पहिला राजनीतिक पार्टीका जनसङ्गठनहरू तत्काल बोल्दैनन्। जो बोल्छन् उनीहरू पूर्वाग्रही ढङ्गले बोल्छन्। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण अहिलेको चाहिँ सडक त दलित नागरिक समाजको हुनुपर्ने हो। अहिले चाहिँ संसद विघटन भइसकेपछि यसका बहुआयामिक चाहिँ यसका प्रभावहरू छन्, यसका नकारात्मक प्रभावहरू बढी छन्। हाम्रा अधिकारहरू संवैधानिक अधिकारहरू यसले हनन गर्छ। हामीलाई भोलि चाहिँ एउटा भड्कालोमा पठाउँछ र भोलि भनौँ सङ्कटकाल लाग्ला, भोलि चाहिँ विभिन्न खालका चाहिँ ऊ होला। त्यस बेला सबभन्दा बढी चाहिँ पक्राउ खाने, दुःख खाने अथवा चाहिँ पक्राउ खाएर चाहिँ अगर झुटा मुद्दामा फस्नेहरू भने त पहुँच नभएका मान्छेहरू पर्छ न। ती पहुँच नभएका मान्छे भनेको हुन् त भन्दाखेरि दलितहरू हुन् होइन। त्यसो हुनाले अहिले चाहिँ त यहाँले भने जस्तै दलित नागरिक समाजले यस्ता विभिन्न खालका डिबेटहरू गर्ने, छलफलहरू गर्ने अनि उस्तै पनि सडकमा जाने, सडकमा पनि बहसहरू गर्ने र त्यस पछाडि जाने संविधानलाई ट्र्याकमा ल्याउनका लागि आफूसँग मिल्ने अरू आन्दोलनहरूसँग एकता गरेर अगाडि बढ्ने र विशेष गरिकन सीमान्तकृतहरूले जहाँले अघि पनि भन्नुभएको थियो सीमान्तकृतहरूका बिचमा एकता स्थापित गरेर सीमान्तकृतहरूका साझा एजेन्डाका साथ अबको चाहिँ यो ट्र्याकमा आइसकेपछि पनि पार्टी अहिलेका पार्टीहरूसँग चाहिँ कमिटमेन्ट गराउने र यदि तिमीहरू अब संसद पुनर्स्थापना भयो अनि स्वाभाविक रूपमा सरकार अगाडि बढ्ने भयो भने त्यस बेलामा चाहिँ सीमान्तकृतहरूका लागि के गर्छौ भन्ने खालका कमिटमेन्टहरू अहिले नै गर्नका लागि चाहिँ उनीहरूसँग चाहिने बार्गेनिङहरू गर्ने खालका कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यसमा चाहिँ मैले लास्टमा चाहिँ यहाँलाई अन्तिममा के प्रश्न गर्न चाहेँ भने जस्तो के दलित नागरिक आन्दोलन अब सडकमा आउँछ त? आउनुपर्छ हेर्नु बाध्यता। तपाईँ त नेतृत्व गर्ने मान्छे होइन। मैले त अघि पनि भने हेर्नु मैले चाहिँ अलिकति राजनीतिक रूपबाट चाहिँ अब अहिलेको प्रधानमन्त्रीको कदमका विरुद्धमा अब सँगै पार्टी प्रचण्ड माधव नेपालजीको अब प्रश्न भन्दाखेरि उहाँको नेतृत्वको चाहिँ पार्टीको एउटा जनवर्गीय सङ्गठनको नेतृत्वदायी भूमिकामा पनि भएको हुनाले अब मैले नागरिक समाजको रोल नखेलेको मात्रै हो होइन। तर मैले आन्तरिक रूपमा यस्ता बैठक छलफलहरूमा चाहिँ अलि बढी भूमिका खेल्छु। तर यहाँले भने जस्तै अब हामी चाहिँ नि दलित नागरिक समाजका साथीहरूसँग चाहिँ बस्छौँ, अरू साथीहरूसँग बस्छौँ। यदि चाहिँ त्यहाँभित्र पनि विभाजनको स्थिति आउन सक्छ होइन। जस्तै मैले अहिले सुनेको अस्ति कुनै एउटा चाहिँ दलित नागरिक समाजका बिचमा छलफल हुँदाखेरि एक थरी साथीहरूले जाने यो घटनाको विरोध गरौँ भनेर जाने प्रस्ताव राख्नुभयो, अर्को थरी साथीहरूले यसको स्वागत गरौँ भनेर प्रस्ताव लिएर आउनुभयो भन्ने सुन्यो होइन। ठुलै सङ्गठनको जाने बिचमा होइन अब महासङ्घकै बिचमा भन्ने सुने मैले होइन। अब त्यस्तो छ भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो होला हुन्छ स्वाभाविक रूपमा चाहिँ मान्छेका विचार हुन्छन्। त्यो विचार जसलाई जहाँ पर्नुपर्छ त्यहाँ जानुपर्ने हुनसक्छ। तर फेरि पनि चाहिँ के त भन्दाखेरि अहिलेको संसद विघटन अथवा प्रतिनिधि सभाको विघटन असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो प्रतिगमनकारी छ। यो ठाउँमा जब निष्कर्षमा जो पुग्छन् ती पुग्नेहरू चाहिँ भोलि सडकमा आउनैपर्छ र त्यसका लागि अब हामी साझा रूपमा अगाडि बढ्नुको कुनै विकल्प छैन। र दलित नागरिक समाजका साथीहरूले पनि त्यो आँट अब गर्नुपर्छ। यो अब 46 सालको जस्तो नागरिक समाज अथवा चाहिँ 46 सालभन्दा पहिलाको जस्तो नागरिक समाज अब यो होइन। अब यो चाहिँ के त भन्दाखेरि लोकतन्त्रका पक्षको नागरिक समाज हो, गणतन्त्रका पक्षको नागरिक समाज हो र उनले चाहिँ जहिले पनि के त भन्दाखेरि सत्यका पक्षमा बोल्नुपर्छ भन्ने नागरिक समाजको चाहिँ चेत चाहिँ अब निर्माण हुनु जरुरी छ मेरो विचारमा। अब हिजो मात्रै जाने के अरे डिग्निटी इनिसिएटिभ लगायतका साथीहरूले चाहिँ हिजो मात्रै एउटा डिबेट सुरुवात गर्यो भन्ने सुनियो होइन। अब यसै गरिकन अब मान्छेहरू बाहिर आउन थाल्छन् र त्यो चाहिँ भोलि र्यालीको रूपमा जुलुसको रूपमा विरोध र्यालीको रूपमा चाहिँ अब आउनुपर्ने ठाउँमा बाध्यात्मक ढङ्गले आउँछन् र आउनै पर्छ भन्ने लाग्छ मलाई। हस्, यहाँको समय र विचारका लागि धेरै धन्यवाद अवसरका लागि। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यहीँ समापन गर्छौँ। अर्को हप्ता अर्को व्यक्ति र विषयसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।